हामीले जस्टिसको लागि निकालेको थियो है. तपाईँहरू सबैजनालाई थ्याङ्क यू आइदिनु भएको र हामीलाई सपोर्ट गरिदिनु भएकोमा थ्याङ्क यू सो मच. हाम्रो स्टुडेन्टहरू जतिजना छ, यो ऱ्याली अर्गनाइज गर्नु चाहिँ स्टुडेन्टहरूले गरेको हो. कलेज प्लस स्कुलको स्टुडेन्टहरूले ऱ्याली अर्गनाइज गरेको, प्लस हामी चाहिँ यसमा चाहिँ अलिकति भलेन्टियर गरिदिनु आएको नानीहरूलाई है. हाम्रो डिमान्ड चाहिँ यही छ, वी वान्ट जस्टिस. र गभर्मेन्ट जति पनि व्हीकल छ, दे आर मेड फर, उनीहरूलाई मिसयुज गर्नुलाई दिएको होइन गाडी, उहाँको पर्सनल युजको लागि गाडी दिएको होइन. अहिले तपाईँले जति पनि गभर्मेन्ट भेहिकल्स देख्नुहुन्छ, नानी पुर्याउनु टिएनए गइरहेको हुन्छ, बजार सौदा गर्नु गइरहेको हुन्छ, सिलगढी गइरहेको हुन्छ है. जसको गाडी छ उहाँलाई पर्टिकुलर उहाँलाई नै दिया जाओस्. र गभर्मेन्ट भेहिकल्स तपाईँको अफिस जति बजी खुल्ला हुन्छ तबसम्म मात्रै गाडी गभर्मेन्ट भेहिकल चलाइजाओस्. त्यहाँदेखि फाल्टो गाडी त्यहाँदेखि टाइमदेखि उता चाहिँ गभर्मेन्ट भेहिकल्स चाहिँ युज नगरी दिया जाओस् भन्ने चाहिँ हाम्रो मोस्ट फर्स्ट डिमान्ड यो छ. अन्त अर्को कुरा चाहिँ हो, जो हाम्रो नानीहरूलाई, हाम्रो नानी जो छ इमान्युएल, उहाँलाई चाहिँ जहाँ एक्सिडेन्ट भयो त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ उहाँ चाहिँ लेडी मात्रै हुनुहुन्थ्यो अरे गाडीमा. त्यहाँदेखि आफ्टर हाफ एन आवर बादमा मात्रै उहाँलाई हस्पिटल लिएर गएछ. तर त्यतिखेर चाहिँ ड्राइभर आउनुभयो अरे, अगाडि चाहिँ ड्राइभर देखेन अरे कसैले पनि. जब नानीलाई लिएर जाँदाखेरि चाहिँ ड्राइभर आउनु भएको थियो अरे. र पर्सनल युजको लागि त गभर्मेन्ट भेहिकल्स बनाइएको होइन नि. गभर्मेन्ट गाडीलाई पुरा मिसयुज गर्दैछ. हामीले गभर्मेन्टको किन यो नाम लिँदैछ भने चाहिँ बिकज गभर्मेन्ट गाडी आउँदैछ, हामीले गभर्मेन्टलाई दोष दिएको होइन. अन्त जो जो रिटायर हुनुभएको छ, प्लिज उहाँहरूले टाइममा गाडी सब्मिट गरिदिया जाओस्. गाडी सिक्नुलाई ड्राइभिङ इन्स्टिट्युट यति धेरै छ सिक्किममा, सबै ड्राइभिङ इन्स्टिट्युटमा सिकोस् न त. न तपाईँको गभर्मेन्ट गाडीमा गाडी सिक्ने हो, प्लस माथि बुलबुलेमा सिसिटिभी फुटेज छैन. हाम्रो एउटा डिमान्ड थियो सर, सिसिटिभी लगाइदिया जाओस्. र स्पिड ब्रेकर, त्यो जग्गामा त गाडी सिक्ने जग्गा पनि होइन, किनभने टुरिस्टको फ्लो धेरै हुन्छ त्यहाँनिर. गाडी सिक्ने त इन्स्टिट्युट बनाएको छ. अन्त अर्को कुरा चाहिँ, पुलिसले के इन्भेस्टिगेसन गर्नुभयो, कहाँ पुग्नुभयो, हामीले केही इन्फर्मेसन पाएको छैन. एफआइआर गर्नु हामी 5 बजी पुग्दाखेरि हामी सबैजनालाई कराएर खेदायो. 200 नानी स्टुडेन्ट्स आर देयर, तर तिमीहरूलाई तोहरू को हो भन्दै कराउँदै खेदाइछ पुलिसले. उहाँ लेडी को हुनुहुन्छ म चिन्दिनँ. अन्त अक्युजलाई चाहिँ भित्र सोफामा राखेर फोन चलाएर हँसी हँसी अक्युजलाई चाहिँ स्पेसल ट्रिटमेन्ट पाइरहेको छ होइन. पावर मिसयुज भइरहेको छ तपाईँको होइन. अन्त तपाईँको के भयो भने, तपाईँलाई यो वर्ष तपाईँलाई थाहै छ होला, तपाईँको ट्राफिकहरू यति सिसिटिभी हालेको छ, यति स्ट्रिक्ट गरेको छ. तर गभर्मेन्ट अफिसरकै गाडीमा त्यस्तो भयो भने त केही सुनेको पनि छैन, किनभने घटना भएको 8 दिन भइसक्यो. 8 दिनमा हिजो उहाँहरूले इन्भेस्टिगेसन गर्नु, यत्रो दिनसम्म उहाँहरूले के गरिरहनु भएको थियो, उहाँहरूले के गर्नुहुँदै थियो, र किन अक्युजको फ्यामिली इभन दो हाम्रोमा खदा लगाउनु पनि आउनु भएन, सरी यस्तो गल्ती भएछ भनेर पनि आउनु भएन अक्युजको फ्यामिली. अक्युजको फ्यामिली त हामीलाई त केही पनि गरेको पनि छैन. अन्त ड्राइभर को हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा पनि छैन. रिटायर भएको गाडीको चाहिँ ड्राइभर त रिटायर भएको थिएन होला, तर रिटायर भएको गाडीमा चाहिँ त्यो उहाँ ड्राइभर चाहिँ कसरी अपोइन्ट गरेर उहाँको नानीलाई गाडी सिकाउनु पठाउनु भयो, उहाँलाई चाहिँ कसले पर्मिसन दिनुभयो त्यो गर्नु चाहिँ. उहाँको एउटा सानो मिस्टेकले गर्दाखेरि नानीको ज्यान गुम्यो. एकजना पनि होइन, मन्त्रीश्रीमा पनि भएको थियो. यो त 2-3 खेप धेरै भइसक्यो. गभर्मेन्टको भेहिकल्स यति साह्रो मिसयुज हुँदैछ. हाम्रो चाहिँ यही छ, यो मिसयुज भएको कारणले गर्दा ट्राफिक पनि धेरै जाँदैछ. कसै सेक्रेटरीहरूको घरमा, कसै ठुलो ठुलो अफिसरको घरमा गाडी त 4-5 गाडी छ. हामी चाहिँ यही भन्छ, जसको घरमा धेरै गाडी छ उहाँलाई चाहिँ प्लिज गभर्मेन्ट गाडी प्रोभाइड नगरिदिया जाओस्, किनभने गाडीले गर्दा पनि एक त ट्राफिक पनि प्रब्लम धेरै हुँदैछ. पनि के छ भने, हामी आम्दो गोलाइदेखि यता डिस्ट्रिक्ट कोर्टसम्म आएको छ प्रोटेस्ट गरेर. अहिले हामी डल्लै डिसमिस भयो होला, सबैजना आफ्नो आफ्नो घर गएको छ. तर 4:30 हामीले चाहिँ टुरिज्ममा चाहिँ क्यान्डल मार्च गरेको छ, तपाईँको जस्टिसको लागि, एउटा पिसको लागि. हामीले नन भाइलेन्स पनि केही गरेको छैन, हामीले जस्ट हाम्रो भोइसेस सुनाउँदैछ, डल्लैको कानमा पुगोस् कि यस्तो. हाम्रो मेरो बेस्ट फ्रेन्ड, हाम्रो साथीसित भयो भने है, अब नेक्स्ट दिन चाहिँ यस्तो कहिले नहोस्. तपाईँको के भयो भने चाहिँ त्यस यस्तो हुँदैछ, तपाईँको मार्दै जाँदैछ, बेल जानु सक्यो,
त्यति होइन नि, हामी त कुकुर कुकुर एनिमलहरू होइन नि, तपाईँको 20-30 हजार 40 हजार हामी त एनिमल होइन नि, हाम्रो लाइफ त पैसामा बित्दैन नि। यो साह्रो भएको छ, मेरो साथीलाई चाहिँ जस्टिस चाहियो, जब इन्भेस्टिगेसन भएकै छैन हामी पुगेर हामीले फोटो खिचेको छ नि त, हाम्रोमा त भिडियो पनि छ, को राइट छ को रङ छ इभन हाम्रोमा त्यो प्रुफ पनि छ। अब अहिले उयो गर्नु त सक्दैन हामी है, उहाँहरूको पनि इन्भेस्टिगेसन होला, उहाँहरूले पनि चलाउँदै होला है, तर हाम्रो नानीको गल्ती के छ केही पनि हामीले देख्दाखेरि चाहिँ हाम्रो नानी चाहिँ एकदमै राइट साइडमै छ। जति जान्दैछ हाम्रो नानी चाहिँ, जति हामीले भिडियो देख्यो, जति हामी स्पटमा पुगेर हामीले फाइन्ड आउट गर्यो, तर हाम्रो नानीको एकदमै गल्ती जग्गामा छैन, ऊ एकदमै राइट जग्गामा छ। उसको बाइक कहाँ स्लो भएको छ, उसले कति स्पिडमा, उसको स्पिड इज ओन्ली 35 बेसी हाम्रो नानीको गाडीको स्पिड थिएन रहेछ। हामीले त्यो उसमा पनि हेरेको, त्यो टायरको दाग हुन्छ त्यसमा पनि देखेको थियो। जब पुलिसले उहाँले हिजो इन्भेस्टिगेसन गर्नुभएछ, हामीले त अस्ति नै डाइनेन्डियर स्पटमा पुगेको थियो र पनि हामीलाई स्पटमा जानु दिएको थिएन, हामी भागेर लुकेर भए पनि गएर फोटो चाहिँ खिचेर ल्याएको छ। अन्त अक्युजलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ स्याटरडे बेल दिनुभयो, जब स्याटरडे पनि छुट्टी छ सन्डे पनि छुट्टी छ, उहाँलाई स्पेसल ट्रिटमेन्ट चाहिँ किन पाएको? जब एकजना नानीको, कसैको आमाको, कसैको बाउको छोरा खसेको छ 19 वर्षको, जो चाहिँ पिल्लर हो घरको, एउटै नानी मात्रै हो, उसलाई चाहिँ उसको भिक्टिमको कुरा नसुनेर चाहिँ अक्युजलाई भित्र राखेर स्पेसल ट्रिटमेन्ट पाइएको छ उहाँलाई? जो जो नानीहरू भन्नु जान्दैछ, विटनेस जो जो जान्दैछ, उनीहरूलाई त खेदाएर पछाएको छ। 200 नानीहरूलाई चाहिँ तँहरू को बाहिर निक्लेर जा भनेर चाहिँ भिक्टिमको फ्यामिलीलाई चाहिँ निकालेको छ, र अक्युजको फ्यामिलीलाई चाहिँ भित्र राखेर स्पेसल ट्रिटमेन्ट गरेको छ। यो चाहिँ हामीले अलिकति कुरा बुझ्नु सकेन है, पुलिसकोबाट सपोर्ट नपाउँदा चाहिँ हामीले यो ऱ्याली गरेको हो, यो ऱ्याली निकालेको हो, र पनि अझै फर्दर हामीले सपोर्ट पाएन भने हामी अझै पनि ऱ्याली निकाल्नेवाला छ नानीहरूले। यो ऱ्याली चाहिँ स्टुडेन्ट प्लस हो, हामी चाहिँ उनीहरूलाई जस्ट भलेन्टियर मात्रै गरिदिएको हो। अब तपाईँहरूको जो ऱ्याली भयो यसमा प्रशासनको तर्फबाट कतिको सहयोग पाउनुभयो? प्रशासनको तरफबाट कपरेट हजुर है गरेको छ, धेरै नै गर्नुभएको छ कपरेट चाहिँ, उहाँहरूलाई त्यस्तो चाहिँ केही छैन, उहाँले पुरै नै सपोर्ट गर्नुभएको छ हामीलाई, फुल्ली नै गर्नुभयो सपोर्ट चाहिँ हजुर। फर्दर भनेको छ अब इन्भेस्टिगेसन गरेर उनीहरूले भन्यो भने ठिकै छ, नभए अझै इन्भेस्टिगेसन गरेर केही इन्फर्मेसन पाएन भने चाहिँ टु अल कलेज अल स्टुडेन्ट्सहरू चाहिँ अब बाटोमा निक्लिने कुराहरू चाहिँ हुँदैछ। यहाँदेखि उता के हो त्यो हामीलाई थाहा छैन, यिनीहरू स्टुडेन्टहरूले नै अर्गनाइज गरेको हो, मेबी उनीहरूले भन्दैछ भोलिको दिनमा हामी स्कुल ड्रेसमा पनि निक्लिनु सक्छ भनेर चाहिँ कुरा गर्दैछ। अहिले चाहिँ वी आर जस्ट स्टार्टिङ नि, हामीले आजदेखि स्टार्ट गरेको होइन, हजुर आज अरू कलेजको पनि थियो, प्लस गान्तोकको सिक्किमको गान्तोकको स्कुलकोहरू पनि सबैजना आएको थियो, वेस्ट पोइन्टदेखि लिएर भाइ स्कुलदेखि लिएर सबै स्कुलको नानीहरूले पार्टिसिपेट गरेको थियो। इभन तपाईँको सिलगढीबाट पनि आएको छ, मेरो साथीहरू आएको छ स्कुलबाट है, यो प्रोटेस्ट गर्नुको लागि। हाम्रो प्रोसेस चाहिँ एकदमै लिगली जाँदैछ, हामीले केही इलिगल पाकाले कसैलाई केही गरेको पनि छैन, नट इभन गभर्मेन्टलाई पनि हामीले दोष दिएको छैन। गभर्मेन्टलाई चाहिँ हामी यही भन्नु चाहन्छ कि प्लिज जो जसको गाडी रिटायर हुनुभएको छ उहाँको गाडी चाहिँ फिर्ता गरियाजाओस् टाइममै पनि, नभए उहाँ गाडी हाम्रो क्वेसन चाहिँ त्यही छ नि त, जब गाडी रिटायर हुनु भइसकेको मान्छेले चाहिँ गाडी यत्रो दिन किन राख्नुभयो, किन सब्मिट गर्नु भएन डिपार्टमेन्टमा, कि उहाँको मोटिभै थियो कि आफ्नो गभर्मेन्टको गाडी तेल हाम्रो तेल सेल जोगाएर गभर्मेन्टको गाडीलाई मिसयुज गरेर गभर्मेन्टको गाडीमा हामी सिकाउने भन्ने त भएन नि। यत्रो धेरै ड्राइभिङ इन्स्टिट्युट छ, यति चाहिँ भन्छु कसै पनि प्राइभेट गाडी या गभर्मेन्ट गाडीमा चाहिँ कसैले पनि गाडी नसिकिया जाओस्, जति पनि सिक्छ सबै ड्राइभिङ इन्स्टिट्युटमा सिकिया जाओस्, न कि बुलबुले इज नट अ राइट जग्गा सिक्नेलाई, किनभने टुरिस्टको धेरै फ्लो हुन्छ त्यो जग्गामा, र टर्निङ धेरै छ, एनिथिङ क्यान ह्यापन। यो आज मात्रै होइन, कति धेरै इन्सिडेन्ट्स भएको तपाईँले पनि सुन्नु भएको छ, र माथिपछि सिसिटिभी फुटेजै छैन, कति के भयो त्यहाँ कहीँ सिसिटिभी फुटेजै छैन, सिसिटिभी फुटेज र स्पिड ब्रेकर चाहिँ लगाइदिया जाओस् भन्ने हाम्रो माग छ, र टाइममा जो रिटायर्ड हुनुहुन्छ उहाँको गाडी चाहिँ प्लिज
सब्मिट गरिया जाओस् र उहाँलाई नोटिस गरेर लेखेर पठाइया जाओस् कि तपाईँ रिटायर हुनुभयो, गाडी तपाईँको सब्मिट गर्नुपर्छ भनेर। गाडी त जो सेक्रेटरी हुनुहुन्छ उहाँलाई दिएको नि, नाति उनीहरूको फ्यामिली मेम्बरलाई त दिनुभएको होइन नि त गभर्मेन्टले। त्यस्तै हो भने त गभर्मेन्टले त भोलिदिनलाई पब्लिक सबैलाई दिँदा भइगयो नि, ड्राइभिङ इन्स्टिट्युटमा किन गाडी सिक्नु र? गाडी छँदै रहेछ गभर्मेन्टको, गभर्मेन्टकै गाडीमा सिकौँ न भन्ने हुन्छ नि त। त्यो गर्दा पनि भइगयो नि त। हामी चाहिँ यही भन्न चाहन्छौँ कि वी वान्ट जस्टिस, वी वान्ट जस्टिस। इफ गभर्मेन्टको मान्छेले नै तपाईँको लहरू फलो गरेको छैन भने पब्लिकलाई चाहिँ कसरी के सिकाउँछ? हामी के गर्नु? हामी हेल्पलेस भइरहेको छ यता। तपाईँको यति छिटो बेल पाउँछ, हामी त कुकुर मान्छे होइन नि, पुलिसकोबाट हामीलाई केही सपोर्टै भयो, सपोर्टै छैन ल। हामीलाई केही छैन, इन्भेस्टिगेसन गर्दैछ गर्दै के थाहै छैन, के सपोर्ट एउटा केही छैन, रेस्पोन्सै छैन। हामी पुलिस स्टेसन पुग्दाखेरि पनि हामीलाई के आन्सर दिएको छैन, हामीलाई बाहिरबाट खेदाउँदैछ। हामीले त्यो गाडी नम्बर पनि यहाँ मेन्सन गरिदिएको छ है ब्यानरमा, कुन चाहिँ गाडी हो भनेर, यो गाडी नम्बरले यस्तो, यो गाडी नम्बरले यस्तो गरेको रहेछ भनेर गाडी नम्बर पनि हामीले यहाँ ब्यानरमा सबै मेन्सन गरिदिएको छ। यो गाडी नम्बर हो जो चाहिँ रिटायर भइसक्नु भएको रहेछ, एक्स प्रिन्सिपल सेक्रेटरीको हुन्छ। यहाँ मोर देन 200 स्टुडेन्ट्सहरू थियो। हुन्छ, थ्याङ्क यू हवस्, थ्याङ्क यू।